केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्युजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर ब्याङ्क अफ बडोदा कालिम्पोङ, क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोजामुममा दार्जिलिङ खरसाङ महकुमा समिति मिरिक सौरेनी पानीघट्टा समष्टि विघटन गरिएको विनय तामाङको घोषणा, साथै विभिन्न विषयमाथि घोषणा अनि मुद्दाहरूको पनि तामाङद्वारा उठान। विधायक निरज जिम्बाद्वारा समष्टि भ्रमणको सुरुवात। दार्जिलिङ सन्त पल स्कुलबाट भोलिन्टियरी रिटायरमेन्ट लिएका शिक्षक किशोर शङ्करको परिवारलाई नियुक्ति दिने वचन पूरा नगरेर उल्टै उनको परिवारलाई जातीय सूचक अपशब्द प्रयोग गरेकोमा भारतीय कामी उन्नयन परिषदद्वारा घोर विरोध। गोर्खे पुल अस्थायी रूपमा भए पनि मानिसहरूको सुविधाको निम्ति भोलिदेखि नै काम सुरु गरिने कालेबुङका विधायक रुदेन सादा लेप्चाको भनाइ। अनि मित्र समूह टिस्टाद्वारा पुलिसकर्मी साथै चालक वर्गलाई मास्क अनि सेनिटाइजर वितरण। अब समाचार विस्तारमा। मलाई कौरवको सेना भन्दा पाण्डवको सेना चाहिएको छ। विनय तामाङले उक्त कुरा आज दार्जिलिङमा पत्रकार सम्मेलनमा सम्बोधन गर्दै भनेका हुन्। मलाई कौरवको सेना भन्दा पाण्डवको सेना चाहिएको छ। कम्ती नेतृत्व होस् तर फलदायक नेतृत्व होस्, यो आधिकारिक घोषणा हो। चुनावमा सन्तोषजनक मत प्राप्त गर्न नसकेपछि केही दिन अघि तामाङले पार्टीको दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति, मिरिक सौरेनी पानीघट्टा समिति विघटन गरिने बताएका थिए। सोही घोषणा अनुरूप तामाङले आज दार्जिलिङमा पत्रकार सम्मेलन गरी दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति, मिरिक सौरेनी पानीघट्टा समिति विघटन गरिएको घोषणा गरेका छन्। आजदेखि उसो नयाँ कमिटी गठन नभइन्जेल गोर्खा जनमुक्ति मोर्चाको उक्त समितिहरू विघटन भएको तामाङले घोषणा गरेका हुन्। नयाँ कमिटी गठन भइन्जेलसम्म साथै अनित थापाको रिपोर्ट नआइन्जेलसम्म विशेष प्रतिनिधिहरूले पार्टीको देखरेख गर्ने भएको छ। दार्जिलिङबाट आलोक कान्तमणि थुलुङ, सञ्जय थुलुङ, विक्रम राई, पुरन थामी, तिलक देवन, खरसाङबाट समीरदीप ब्लोन साथै अन्य 4 जनाको नाम अनित थापाको परामर्श अनुसार राखिनेछ। मिरिक सौरेनी पानीघट्टाबाट एसएन घिसिङ, फुबी राई रहेका छन् भने कालेबुङ जिल्ला कमिटी, नारी मोर्चा जिल्ला कमिटी, युवा मोर्चा जिल्ला कमिटीका शीर्ष नेतृत्वसँग उच्च स्तरीय बैठक केही दिनभित्र नै हुनेछ। त्यसपश्चात कालेबुङमा के कस्तो सुधार गर्नुपर्नेछ र त्यो निर्णय लिनेछ भनी तामाङले बताएका छन्। 23वटा सङ्गठनहरूलाई हामी हेरिरहे तापनि आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा, यिनीहरूको सेन्ट्रल कमिटी, डिस्ट्रिक्ट कमिटी, सब डिभिजन कमिटी म स्वयं प्रेसिडेन्ट भएको नाताले म मोनिटर गर्नेछु। कसैले पनि पार्टीगत डिसिसन, कुनै पनि डिसिसन लिन पाउने छैन। कुनै पनि डिसिसन लिन अगाडि पार्टीको उच्च पदस्थ नेतृत्वदेखि लगाएर पार्टीका कार्यकर्ताहरूले कुनै पनि निर्णय या डिसिजन लिँदाखेरि मेरो परामर्श बिना लिएको छ भने, महासचिवले पनि मेरो परामर्श बिना लिएको छ भने त्यसलाई पार्टीले मान्यता दिने छैन। तेस्रो, आजदेखि उसो
कसैले पनि प्रेस वार्ता गर्न पाउने छैन। तपाईँहरूलाई म निवेदन गर्छु, पार्टीको स्पोक्स पर्सन गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चाको आजदेखि हुने छैन टिल फर्दर नोटिस। कसैले पनि कुनै पनि पार्टीको निर्णय छ या प्रेस दिनु छ, म स्वयं दिएको हुनेछु। कुनै एक वरिष्ठ पदाधिकारी पार्टीको नेतृत्वलाई त्यो काम सुम्पेको हुनेछु आधिकारिक रूपमा, यदि मैले नभएको खण्डमा। अनि आजदेखि उसो अरूले दिएको प्रेस रिलिज र सोसियल मिडियामा आएको खबर, पार्टीको नाम गरेर आएको खबरलाई तपाईँहरूले इन्टरटेन नगरिदिने म अनुरोध गर्न चाहन्छु। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सौरेनी त्यहाँको महकुमा समितिहरू, त्यहाँको डिस्ट्रिक्ट कमिटीहरू, त्यहाँको फ्रन्टल अर्गनाइजेसनहरू सबैलाई हेर्नुको निम्ति हामी चाँडै नै पार्टीको उच्च पदस्थ अधिकारीहरूको सभा राखेर एउटा मोनिटरिङ कमिटी हामी गठन गरिदिएका हुन्छौँ। साथै सेन्ट्रल कमिटीको पनि हामी मोनिटरिङ कमिटी अब गठन गरिदिन्छौँ। पार्टीको महासचिव श्री अनित थापाले आजको प्रेस वार्ता सके पश्चात दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको साङ्गठनिक रिपोर्ट मलाई 10 तारिक जुलाई 2021सम्म बुझाएको हुनुपर्छ। अनि त्यो रिपोर्ट बुझाउँदाखेरि त्यस सब डिभिजन कमिटी, त्यहाँका सेन्ट्रल कमिटीका नेतृत्वहरूसँग सल्लाह परामर्श गरेर बुझाएको रिपोर्टलाई मात्र म मान्यता दिनेछु। आजदेखि उसो नयाँ कमिटी गठन नभएसम्म गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सब डिभिजन कमिटी, गोर्खा जनमुक्ति मोर्चा खरसाङ सब डिभिजन कमिटी, गोर्खा जनमुक्ति मोर्चा मिरिक सौरेनी पानीघटा समष्टि डिजल्भ भएको घोषणा गर्दछु। तर अर्को कमिटी नबनिन्जेलसम्म, साथै श्री अनित थापाको रिपोर्ट नआइन्जेलसम्म केही व्यक्तिलाई म यहाँ नियुक्ति दिएको छु। उनीहरूले, त्यो व्यक्तिहरूले त्यो अर्को पूर्णाङ्ग कमिटी गठन नभएसम्म अनि श्री अनित थापाबाट रिपोर्ट नआइन्जेलसम्म यसलाई देखरेख गर्नुपर्छ पार्टीको क्रियाकलाप। र दार्जिलिङमा श्री आलोककान्त मणि थुलुङ, श्री पुरन थामी, श्री सञ्जय थुलुङ, श्री विक्रम राई अनि श्री तिलक देवान, उहाँ 5 जनालाई एउटा राखेका छौँ। र उनीहरूले अर्को कमिटी नबनिन्जेलसम्म दार्जिलिङलाई देखरेख गर्नुपर्छ। अनि नयाँ कमिटीको नामावली हामी छानबिन पार्टी महासचिवको रिपोर्टलाई को आधारमा बनिनेछ। त्यस्तै गरेर खरसाङमा अहिलेको कार्यकारिणी अध्यक्ष श्री समीर दिप्लोन, उहाँ पूर्णाङ्ग कमिटी नबनिन्जेलसम्म उहाँ लगायत अन्य 4 जना जो उहाँले खरसाङले नै सल्लाह गरेर 5 जनाको कमिटी बनाउनुपर्छ। तर मेरोबाट आधिकारिक रूपमा समीर दिप्लोनलाई म आज दिएको छु र उहाँले 4 जना र अनित थापा महासचिवको परामर्शमा 4 जना। मिरिक सौरेनी पानीघट्टा समष्टि विघटन भए पश्चात फिलहाल अर्को कमिटी पूर्णाङ्ग कमिटी नबनिन्जेलसम्म श्री फुबी राई अनि श्री एसएम घिसिङ, उहाँलाई अहिले मिरिक सौरेनी पानीघट्टा समष्टिको एउटा इन्चार्जको रूपमा हामी दिएका छौँ। अर्को कुरो, कालिम्पोङको जिल्ला कमिटी, नारी मोर्चा जिल्ला कमिटी, युवा मोर्चा जिल्ला कमिटी र गोर्खा जनमुक्ति मोर्चा जिल्ला कमिटीको शीर्ष नेतृत्वहरूसँग म लगायत महासचिवको एक
उच्च स्तरीय बैठक केही दिन भित्रमा नै कालिम्पोङमा हुनेछ। तत्पश्चात कालिम्पोङको साङ्गठनिक विषयवस्तुमा हामी चर्चा परिचर्चा गरिसके पश्चात कालिम्पोङ जिल्ला समितिलाई के कति सुधार अझ गर्न सकिन्छ हामी त्यहाँ सोचेका हुनेछौँ। तपाईहरुलाई विदितै भएको कुरा हो कि लोकसभाको अनि विधानसभाको क्षेत्रको डिलिमिटेसन आउँदो 2026 सालमा हुन गइरहेको छ। तसर्थ 2025 सालसम्म खरसाङ विधानसभा क्षेत्रमा परेका 3वटा समष्टिहरू जो पहिला दार्जिलिङ महकुमा समष्टिमा थिए उनीहरू पुनः फेरि दार्जिलिङ महकुमा समितिमा हामी 2025 सम्म राख्छौँ। ती समष्टि हो तकदा प्लेन 1, तकदा टिस्टा भ्याली र तकलिङ पेसोक। यसका साथै उनले पत्रकार सम्मेलनमा विभिन्न विषयहरूमाथि घोषणा साथै विभिन्न मुद्दाहरूको पनि उठान गरेका छन्। केही दिन अगाडि यो सुन्नमा आयो र फेरि त्यो कुरोलाई भाजपाकै शीर्ष नेतृत्वहरूले पनि केही रूपमा खण्डन गरिएको पनि देखियो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको यसमा भन्नु केही पनि छैन। हाम्रो मुद्दा हो हामीले केन्द्र सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई अगावै हामीले पत्रचार गरिसकेका छौँ। साथसाथै यसको प्रतिलिपि सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि हामीले गत वर्ष गरेका हौँ र हाम्रो पार्टीको स्ट्यान्ड हो भारत नेपाल शान्ति मैत्री सन्धि 1950 लाई अवलोकन गर्नुपर्छ अनि धारा 7 लाई संशोधन गरेको हुनुपर्छ। यो हाम्रो डिमान्ड हो। साथसाथै 1949 सालको भारत भुटान मैत्री सन्धिलाई पनि अवलोकन गर्नुपर्छ भन्ने यो हाम्रो अडान हो। अलापेको त अहिलेदेखि होइन, भारतीय जनता पार्टीले पुरा भन्ने भएको छैन। पिपिएस कताको थाहा छैन। अहिले नर्थ बेङ्गाल चुनाव वर्षमा आइसक्यो। त्यसले गर्दाखेरि उनीहरूले जे पनि गर्दैछ यो पोलिटिकल स्ट्यान्ड हो र आज भारतीय जनता पार्टीले उनीहरूको आफ्नो स्ट्यान्ड लिएर जाँदैछ र मैले आफ्नो पार्टीको, अन्य पार्टीको आफ्नो आफ्नो विचारधारा होला, तर हाम्रो पार्टीको अहिले तपाईहरुलाई 4टा मुद्दा जो हामीले लिएर आएको थियौँ त्यो हामी हाम्रो मुद्दासँग सम्बन्धित छौँ। अर्काको मुद्दासँग हामीलाई त्यो उठाएको मुद्दासँग हामीलाई त्यति हामी ध्यान दिँदैनौँ, तर हामीले जे देखेका छौँ हाम्रो आफ्नो मुद्दा लगेर जाँदैछौँ। कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै जनताको हालखबर बुझ्न विधायक निरज जिम्बाले समष्टि भ्रमणको सुरुवात गरेका छन्। यसै क्रममा विधायक निरज जिम्बाले लेबोङ भेली समष्टि भ्रमण गरी समष्टिका सभापति राजु सुब्बा अनि समष्टिका प्रतिनिधिहरूसँग भेटघाट गरी समष्टिमा रहेको विभिन्न समस्याहरू विषय लिएर जानकारी लिँदै कोरोना संक्रमणसँग लड्नको निम्ति विभिन्न सामग्रीहरू पनि प्रदान गरेका छन्। विधायक निरज जिम्बाले समाजका प्रतिनिधिवर्गहरूलाई पनि भेटघाट गर्दै उनीहरूले बुझाएको ज्ञापन पत्र अनुरूप सहयोग पुर्याउने वचन दिएका छन्। हाम्रा दार्जिलिङका विधायक श्रीमान निरज जिम्बाज्यू हामीलाई कोभिड-19 को निम्ति केही राहतको सामग्रीहरू यहाँ ल्याइदिएर आइपुग्नु भएको छ है। र यसको निम्ति हामी सबै लेबोङ भेली समष्टिका प्रत्येक शाखा, एक्जिक्युटिभ बडी साथै सबै जनता दल उहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अध्यक्ष मोहन सिंहज्यू साथै हाम्रो निरज जिम्बाज्यूको सरसल्लाहमा हामीलाई यति माया गरेर हाम्रो लेबोङ भेलीमा ती सामानहरू प्रदान गरिदिनु भएकोमा फेरि पनि हामी उहाँलाई साथै हाम्रो अध्यक्षज्यूलाई मोहन सिंहज्यूलाई हामी सबै गोरामोमो लेबोङ भेलीका परिवारद्वारा उहाँलाई धेरै धेरै हामी आभार प्रकट गर्दै भारतीय उन्नयन परिषदले मंगलबार जरुरी सभा सम्पन्न गरी दार्जिलिङको सन्त पल स्कुलबाट भोलिन्टरी रिटायरमेन्ट लिएका शिक्षक किशोर शङ्करको परिवारलाई नियुक्ति दिने वचन पूरा नगरेर उल्टै उनको परिवारलाई जातीय सूचक अपशब्द प्रयोग गरेकोमा घोर विरोध जनाएको छ।
सभामा केन्द्रीय समिति सभापति मणिकुमार सिंह, कार्यकारी सचिव दिपेन कालीकोटे, पश्चिम बंगाल राज्य सभापति डाक्टर प्रीति घतानी, सचिव सञ्जय विश्वकर्मा, सामाजिक कार्यकर्ता सृष्टि सिंह लगायत अन्यको उपस्थिति रहेको थियो। दार्जिलिङको सन्त पल स्कुलमा धेरै वर्ष सेवा प्रदान गरेर भोलिन्टियरी रिटायरमेन्ट लिएका शिक्षक किशोर शङ्करको परिवारको एकजना सदस्यलाई नियुक्ति दिने सन्त पल स्टेट म्यानेजर ओपी अग्रवालले वचन दिएका थिए। तर अहिले आएर उनले वचन पूरा नगरेर परिवारलाई जाति सूचक अपशब्द प्रयोग गरेकोमा भारतीय कामी उन्नयन परिषदले घोर विरोध जनाएको छ। परिषदले स्कुल पक्षसँग जोगाजोग गर्ने र नेसनल शेड्युल्ड कास्ट कमिसनसम्म न्यायको निम्ति जाने राज्य सचिव सञ्जय विश्वकर्माले बताएका छन्। हाम्रो भारतीय कामी उन्नयन परिषदको मूल उद्देश्य संसारको कुनै पनि कुनामा कुनै पनि कामीलाई अन्याय र अत्याचार हुन्छ भने भारतीय कामी उन्नयन परिषदले आवाज उठाएको छ। हामी आवाज उठाएको हुन्छौँ र आज पनि हामीले दार्जिलिङ सेन्ट पल हामी क्वेसन गर्न चाहन्छौँ के कारण हाम्रा कामी समुदाय किशोर शङ्कर, सकिला शङ्कर, समीर शङ्कर अनि साहिल शङ्करलाई आज बाध्यतावश उहाँहरू प्रेरित हुन पर्यो। उहाँले के कारण चाहिँ यस्तो पेन्डेमिक पिरियडमा पनि उहाँले घर छोड्नुपर्छ भनेर उहाँहरू बाध्यता भइरहेको छ, स्कुल पक्षले बाध्यता गराइरहेको छ। अनि स्टेटका हाम्रा स्टेट म्यानेजर सेन्ट पलका मिस्टर ओपी अग्रवालज्यूले पनि के कारणवश उहाँ एउटा मारवाडी समुदायको भएर पनि हाम्रा गोर्खा समुदायको, हाम्रो कामी समुदायलाई चाहिँ, हाम्रो गोर्खा समुदायभित्रको एउटा अभिन्न अङ्ग कामी समुदायलाई तपाईँहरू चाहिँ कामीहरू हो भन्दैछ। यो विषयमा आज हामीलाई मन दुखेको छ, आज हामीलाई रिस उठेको छ र आज हामी आवाज उठाउन चाहन्छौँ, हामी घोर भर्त्सना गर्न चाहन्छौँ। Another I would like to highlight is with reference to the FIR made by Sakila Shankar to Darjeeling Thana, Sadar Thana, मा त्यो point FIR को जुन pointsहरु छ त्यहाँनिर point नम्बर 7 मा उहाँले लेख्नु भएको छ कि उहाँको छोरालाई मिस्टर अग्रवालले डेली कामीको मुख हेर्नु राम्रो होइन भनेर लान्छना लगाउनु भएको थियो। I condemn, on behalf of Bharatiya Kami Unnayan Parishad and not only West Bengal State Committee but from all over India and all the Kamis residing throughout the world, I condemn this activity. And if you investigate Gordakari, I demand for an investigation, I demand for a fact-finding, and if it is found, we will move to National Commission of Scheduled Caste, Government of India, and we will ask for necessary action. Lastly, I would like to appeal the Union of St. Paul's School, the Workers' Union of St. Paul's School, the authority, the governing authority of St. Paul's School to kindly look into the matter seriously, reconsider the case, reconsider the job of the son, and which 150 per day is not feasible. It is against human rights. So, हामी यहाँनिर आज कामी जातिको त कुरा गर्दैछौँ, हाम्रो जातलाई लान्छना लगाए त भन्दैछौँ, एट द सेम टाइम 150 रुपैयाँमा कसैको पनि घर चल्दैन, यो पनि हामीले बुझ्न पर्ने कुरा हो। गोर्खे पुल अस्थायी रूपमा भए पनि मानिसहरूको सुविधाको निम्ति भोलिदेखि नै गोर्खे पुलको काम सुरु हुने कालेबुङका विधायक रुदेन सादा लेप्चाले वचन दिएका छन्। आज उनी घटनास्थलमै पुगेर सम्पूर्ण अवस्थाको जानकारी लिएका छन् र भोलिबाट नै अस्थायी रूपमा भए पनि यातायात गर्न लायकको पुल निर्माण गरिने वचन दिएका छन्। लगातार परिरहेको पानीको कारण गोर्खे पुलको नामले चिनिने 38 नम्बर समष्टि अन्तर्गत कागे र लिङ्सेलाई जोड्ने अस्थायी रूपमा बनाइएको फुटब्रिजमाथि मानिसहरूलाई हिँडडुल गर्न असुविधा भएको छ। उक्त पुलको माध्यमबाट गाडीहरू आवत जावत गर्ने गरेको थियो, तर पानी ज्यादा परेको बेला खोला बढेर यो पुल माथिबाट नै बग्न थालेको कारण यस्तो अवस्थामा त्यहाँका मानिसहरू समस्यामा परेका थिए। यो समस्या थाहा पाएपछि आज कालेबुङका विधायक रुदेन सादा लेप्चा आकस्मिक रूपमा त्यहाँ भ्रमणमा गएका थिए। त्यसो त स्थायी रूपमा अघिबाट नै त्यहाँ पक्की पुल बनिने कार्य सुरु भइसकेको छ, फाउन्डेसनहरू तयार हुँदैछन्।
तथापि अहिलेको जुन अवस्था छ त्यसलाई सुचारू बनाउन र हिँड्न लायक बनाउन वेल्डिङ गरेर टेम्परेरी रूपमा यो बखयामको निम्ति यातायात सुचारू गर्ने उद्देश्यले साधारण रूपमा भए पनि राहतमूलक कार्य गरिने भएको बताइएको छ। भोलिबाट नै अस्थायी रूपमा भए पनि यातायात सञ्चालन गर्न उक्त काम थालिने विधायक रोदेन सदा लेप्चाले बताएका छन्। जुन प्रकार हिजो अस्तिको दिन ठुलो पानी परेकोले गर्दाखेरि यो सानो जो साँगु जस्तो जहाँबाट अस्थायी रूपमा यहाँका मानिसहरूको यातायात गर्नको निम्ति जुन चाहिँ सानो बाटो सानो फुटब्रिज जस्तो बनाएको थियो जहाँबाट जिपहरू ओहोरदोहोर गर्ने गर्थ्यो। तर पानी ज्यादा परेको बेला यो पानीले यो माथिको सानो ब्रिजमाथि घोडा चढेर कुद्ने कारणले गर्दा त्यस्तो अवस्थामा यहाँका मानिसहरू समस्यामा परिरहेको थियो। अनि विभिन्न सोसियल मिडिया साथै मिडियाकाहरू अनि विशेष यहाँका पार्टीका कार्यकर्ताहरूले मलाई भनेको कारणले गर्दा आज आकस्मिक रूपमा यस ठाउँमा भिजिट गरेँ। त्यसै त स्थायी रूपमा अघिबाटै तपाईँहरूले देख्दै हुनुहुन्छ यस ठाउँमा ब्रिज बनिने फाउन्डेसनहरू सुरु गरिसकेको छ। यसरी एक ठाउँको एभर्टमेन्ट पनि आफ्नो लेभलमा पुगिसकिरहेको छ र मैले यहाँ आएर जुन चाहिँ अवस्था देखेर इमिडिएट भोलि नै म जिटिए का सेक्रेटरीहरूसँग पनि बस्दैछु, उहाँहरूको पनि परामर्श लिन्छु अनि मैले इमिडिएट एउटा कामको उहाँलाई आश्वस्त गरेको छु। भोलि नै यहाँ सानो वेल्डिङ गर्ने मिस्त्रीहरू आउनेछ, उनीहरूले जे जति खर्च लाग्छ टेम्परेरी रूपमा यो बर्खाभरिको निम्ति यहाँका यातायात ठप्प नहोस् भन्ने उद्देश्यले सानो इमिडिएट राहत दिनैपर्छ भनेर लागेकोले 4-5 लाखसम्मको राहतको निम्ति मैले यहाँ उहाँलाई वचन दिइराखेको छु। अनि भोलि नै म जिटिएको सेक्रेटरीहरूसँग बस्छु र निश्चय नै यो पहल भएको छ र निश्चय नै यसको समाधान पनि हामी हप्ता दिनमा कमसेकम यो बर्खाभरि गाडी नरोकिने यहाँका यातायात गर्ने जति पनि यात्रीहरू छ उसलाई असुविधा नपर्ने वचन चाहिँ म यस ठाउँमा यहाँका मानिसहरू यहाँका लिडर्सहरू सम्पूर्णलाई दिन चाहन्छु। मित्र समूह टिस्टाद्वारा पुलिसकर्मी साथै हाइवे 10 मा आवत जावत गर्ने सम्पूर्ण वाहन चालकहरूलाई मास्क अनि सेनिटाइजर वितरण गरिएको छ। मित्र समूह टिस्टाद्वारा पुलिसकर्मी साथै हाइवे 10 मा आवत जावत गर्ने सम्पूर्ण वाहन चालकवर्गलाई मास्क अनि सेनिटाइजर वितरण गरिएको छ। कोरोनाको महामारीदेखि बाँच्न अनि बचाउन मानिसहरूलाई सचेतना सन्देश दिन मित्र समूह यसघडी घर दैलो अभियानमा छ। समूहले कहिले आवश्यक परेका मानिसहरूलाई राहत प्रदान गर्नुदेखि अस्पतालमा बिरामी परेका मानिसहरूको सेवा र सहयोग गर्दै आइरहेको छ। यसै सेवा सहयोग अनि सचेतना अभियान अनुरूप समूहका सदस्यहरू टिस्टा पुलिस पोस्ट र्याङ पुलिस पोस्ट पुगेका छन् भने राष्ट्रिय राजमार्गमा निस्केर मास्क सेनिटाइजर वितरण गरेका छन्। समूहका सदस्यहरूले टिस्टा पुलिस आउटपोस्ट प्रभारी सविता लामा, र्याङ आउटपोस्ट प्रभारी टिटी भोटियालाई शुभकामना स्वागत जनाउँदै सम्पूर्ण पुलिसकर्मीहरूको निम्ति सेनिटाइजर मास्क प्रदान गरेका छन्। यसरी नै हाइवे 10 मा गुड्ने सम्पूर्ण वाहन चालकहरूलाई मास्क र सेनिटाइजर प्रदान गर्दै कोरोनादेखि बाँच्न सचेतना सन्देश बाँड्ने कार्य गरियो। समूहलाई टिस्टा निवासी जो हाल सिलगढीमा बस्दै आइरहेका छन् राम सुरज प्रसादले मास्कहरू सहयोगको रूपमा प्रदान गरेका थिए। उक्त कार्यको निम्ति समूहको तर्फबाट उनलाई आभार प्रकट पनि गरिएको छ। दार्जिलिङको जोरबङ्लो निवासी विक्रम सुनवारले तीनधारे क्षेत्रको मानिसहरूको लागि आफ्नो टुरिस्ट बोक्ने इनोभा गाडी एम्बुलेन्सको रूपमा प्रयोग गर्नको लागि प्रदान गरेका छन्। उनले आफ्नो इनोभा गाडीमा केवल डिजल मात्र हालिदिए घरमै आएर तीनधारे क्षेत्रका बिरामीहरूलाई कुनै अस्पताल र नर्सिङ होममा उपचारको लागि एम्बुलेन्सको रूपमा लगिदिने र यसको लागि भाडासम्म नलाग्ने बताएका छन्। कसरी तपाईहरुले पाउनुहुन्छ भने अब तपाईहरुलाई केही प्रब्लम भयो घरमा, केही दुख बिमार भयो, अल अफ अ सडन मेरो नम्बर छ, मेरो नम्बर दिन्छु म तपाईहरुलाई, फोन नम्बर, तपाईहरुले मलाई कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरेपछि म तपाईहरुको घरमा आएर तपाईहरुलाई पिकअप गरेर हस्पिटलमा पुर्याउने काम मेरो है। अनि अब त्यसमा तपाईहरुलाई फ्री अफ कस्ट, मतलब त्यसमा तपाईलाई केही पैसा तपाईले केही दिनु परेन मलाई खाली तपाईहरुले तेल, गाडीमा डिजलको पैसा, ओइलको पैसा तपाईहरुले दिनुभयो भने म तपाईहरुलाई फ्री अफ कस्ट म तपाईहरुलाई जुनै नर्सिङ होम जहाँ सिलगढी होस्, खरसाङ होस्, तीनधारेको बासीको लागि म पुर्याउनको लागि रेडी छु। मेरो मोबाइल नम्बर लाइक 9832007651
है। अन्त अहिले हामी यो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थीबाट हामीले उहाँलाई पिपी किट 3टा पिपी किट अनि उहाँ हामी यहाँकोबाट प्रदान गरिरहेछौँ। 3टा पिपी किट अनि 3टा पिपी किट अनि कतिवटा हामीले यहाँ 20वटा जस्तो मास्कहरू उहाँलाई प्रदान गरिरहेछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोजामुमो दार्जिलिङ खरसाङ महकुमा समिति मिरिक सौरेनी पानीघट्टा समष्टि विघटन गरिएको विनय तामाङको घोषणा, साथै विभिन्न विषयमाथि घोषणा अनि मुद्दाहरूको पनि तामाङद्वारा उठान। विधायक निरज जिम्बाद्वारा समष्टि भ्रमणको सुरुवात। दार्जिलिङ सन्त पल स्कुलबाट भोलिन्टियरी रिटायरमेन्ट लिएका शिक्षक किशोर शङ्करको परिवारलाई नियुक्ति दिने वचन पूरा नगरेर उल्टै उनको परिवारलाई जातीय सूचक अपशब्द प्रयोग गरेकोमा भारतीय कामी उन्नयन परिषदद्वारा घोर विरोध। गोर्खे पुल अस्थायी रूपमा भए पनि मानिसहरूको सुविधाको निम्ति भोलिदेखि नै काम सुरु गरिने कालेबुङका विधायक रुदेन सादा लेप्चाको भनाइ। अनि मित्र समूह टिस्टाद्वारा पुलिसकर्मी साथै चालक वर्गलाई मास्क अनि सेनिटाइजर वितरण। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। इएनटी एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ।
आउनुहोस् आदित्य फार्मेसी 10 माइल आरसी मिन्त्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, पेसिभ एग्रेसन एन्ड अदर बिहेभियरल डिसअर्डर, rejection relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, ल अफ एट्र्याक्सन, स्ट्राटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स,
कलर इसेन्स कलर कस्मेटिक्ससितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10th माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ।
कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर,
ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।